नमस्कार, म ध्रुव महर्जन। म अहिले किर्तिपुर नगरपालिकाको मेयर पदमा उठेको छु। सङ्घीय समाजवादी पार्टी र नयाँ शक्ति पार्टीको संयुक्त उम्मेदवार म बनिरहेको छु। म यो किर्तिपुर नगरपालिकामा मेयर भएर जान पाएँ भने मैले गर्ने कामहरू सर्वप्रथम यो किर्तिपुर नगरपालिका होल नगरपालिकाभित्र जुन पानीको समस्या छ त्यो पानीको समस्यामा म लगातार निरन्तर कसरी समाधान गर्ने भन्ने लागे व्यक्ति भएको हुनाले र यहाँ म आफै पनि इन्जिनियर भएको नाताले किर्तिपुर नगरवासीहरूलाई कसरी पानी प्रशस्त पुर्याउने भन्ने कुरामा म बहुत चिन्तित छु। यस विषयमा मैले यस विषयमा किन बोलिरहेको छु भन्दा विगतमा म एक पटक म यो किर्तिपुर नगरपालिकाको मेयर पनि भइसकेको व्यक्ति, तर त्यो बेला मैले 58 दिन मात्र मेयर पद चलाएर मैले मेयर त्यो किर्तिपुर नगरपालिकाभित्रको जुन प्रशासनिक कुराहरू कसरी एकदम पारदर्शी बनाउने भन्ने कुरा त मैले त्यो विगतमा गरेका कामबाटै यहाँको जनतालाई सबै कुरा छर्लङ्ग भइसकेका भएर अब यो पानीको विषयमा जब म त्यहाँबाट हटेँ त्यसको लगातारै यहाँ 3 ठुला दल भन्नेहरूको प्रतिनिधि लिए 9 लगातार चलाएको थियो। त्यो उहाँहरूले 9 लगातार चलाउँदाखेरि धेरै समस्याहरू यहाँ आइसके आइपरेको थियो, तर त्यो विषयमा 9 बस्दा पनि उहाँहरूले कुनै पनि समस्या विषयमा सम्बोधन नगरेका कारण फेरि मलाई म चाहिँ यहाँ आउन आवश्यक भएको हुनाले फेरि मेयर पदको लागि म यहाँ उभिरहेको छु। यहाँ नगरवासीसँग मेरो के अनुरोध भन्दा तपाईँहरूले के विषयमा मेरो विषयमा तपाईँहरूलाई केही शङ्का लागेको छ कि भनेर हामीले विभिन्न सङ्घ संस्थासँग के पनि अनुरोध गरेका थियौँ भन्दा हामी उठेका मेयर पदमा उठेकाहरू सबैजना एकै मञ्चमा राखेर जनता सबै चारैतिर बसेर अन्तर्क्रिया कार्यक्रम गरौँ भनेर अनुरोध गर्दा केही संस्थाले त्यो काम चाहिँ गर्न खोज्या थियो, तर हाम्रो उपस्थितिको कारण त्यो 3 दल चाहिँ हामी आउन सक्दैनौँ भनेर क्यान्सिल गरियो। यो चाहिँ विगत अस्ति मात्र यो शनिबारको कुरा हो। भनेपछि उहाँहरूलाई के शङ्का लागेको छन् भने हामी त्यहाँ उपस्थित भयौँ भने उहाँहरू फितल्लो बन्नेछन् भन्ने कुरा लागेर नै उहाँहरूले हामीसँग प्रत्यक्ष रूपमा इन्ट्रेक्सन कार्यक्रम गर्न उहाँहरू चाहनु भएन। अब मेरो विगतमा भएका र मेरो अनुभव हेर्ने हो भने म संसारको 23 देशमा पुगिसकेको र 11 म बाहिर बसेको मसँग अनुभव छ। त्यस कारण ती अनुभवहरू यहाँ नगरपालिकाभित्र त्यो मेयर पदमा आएर त्यो विदेशका त्यो उदाहरणहरू सबै यहाँ म यहाँ चाहिँ प्रयोग गर्न चाहन्छु। त्यसै कारण नगरवासीले जुन कुरा अहिले सोचिराख्नु भएको छ तपाईँहरूले हामी सबै ठाउँमा सबै वडाहरूमा हामीले प्रचार प्रसार गर्दाखेरि मसँग सोध्ने गरेका कुराहरू जुन मैले प्रतिबद्ध गरेका छु त्यो कुराहरू के भन्दाखेरि नगरपालिकाभित्र गइसकेपछि हामीलाई दुःख दिने त्यो नगरपालिका कर्मचारीहरूलाई कसरी तपाईँ तह लाउनुहुन्छ भन्ने कुरा जुन प्रश्न आइरहेछ त्यो एक हप्ताभित्र नगरपालिकामा आउने बेला ती कुराहरू सबै प्रष्ट हुन्छन् किनभने मसँग अनुभव छ। त्यस कारण तपाईँहरू मलाई विगतमा मलाई जुन लहर ल्याएर जिताउनु भयो मेयरमा, यो पटक पनि तपाईँहरूले मलाई मेयर पदमा जिताएर मेरो मसँग भएको मैले इच्छा गरेको कुराहरू यो नगरवासीहरूलाई दिने मैले सबै यो राम्रा कुराहरूको विषयमा जुन मैले हाम्रो प्रतिबद्ध पत्रमा उल्लेख भए अनुसार त्यो पार्टीको निर्देशन अनुसार म चल्न तयार छु। त्यस कारण तपाईँहरूले मलाई भोट दिन म विनम्र अनुरोध गर्छु र म जितेर गइसकेपछि तपाईँहरूसँग म अहिले जसरी म निरन्तर तपाईँहरूको सम्पर्कमा आइरहेको छु म फेरि पछि पनि आउने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। नमस्कार। नमस्कार। म नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पार्टी को तर्फबाट यस किर्तिपुर नगरपालिकाको उपमेयर पदको चाहिँ उम्मेदवार। मेरो नाम शुभलक्ष्मी साक्य सुनिता। हुन त मैले 2060 सालदेखि नै यो एउटा समाजसेवामा चाहिँ निरन्तर रूपमा मैले लागिरहेको छु र त्यो सँगसँगै राजनीतिक रूपमा पनि म लागिरहेको छु र राजनीति र यो समाजसेवा चाहिँ सँगसँगै लाने क्रममा मैले विभिन्न महिला सशक्तिकरणका कार्यक्रमहरू मैले अगाडि ल्याएको छु।
त्यो सँगसँगै मैले म यस कीर्तिपुर महिला सञ्जालको अध्यक्ष पनि हुँ र कीर्तिपुर महिला सञ्जालको अध्यक्ष भइसकेपछि मैले विभिन्न महिला सशक्तिकरण लगायत विभिन्न शिव विकास सम्बन्धी तालिमहरू मैले दिएको छु महिलाहरूको लागि र अहिले आएर यो स्थानीय निर्वाचन जो हुन गइरहेको छ त्यसमा चाहिँ मैले उपमेयर पदको लागि आफूलाई एकदम सक्षम ठानेर चाहिँ मैले उपमेयर पदमा चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु र यसको लागि चाहिँ मैले अब यसपछि म यदि जितेँ भने यो उपमेयर पदमा यहाँहरू सबैले चाहिँ मलाई माया गरेर जिताउनु भयो भने मेरो सबैभन्दा पहिलो मेरो काम चाहिँ के हुनेछ भने यहाँको जनताहरूको लागि यहाँको महिलाहरूको लागि सबभन्दा पहिला म घाँस बाँस कपास को चाहिँ घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ सहज रूपमा पहुँच पुग्ने हिसाबले चाहिँ त्यस्तो खालको कार्यक्रमहरू चाहिँ मैले अगाडि ल्याउने छु र अर्को चाहिँ के भन्दाखेरि यो त आधा आकाश झाँकेको महिलाहरूको चाहिँ महिलाहरू जुन हिसाबले अहिले पछाडि परिरहेको छ उहाँहरूलाई चाहिँ अगाडि ल्याउनको लागि एउटा महिला सशक्तिकरण कार्यक्रमहरू चाहिँ मैले अगाडि ल्याउने छु र त्यो मात्र नभइकन कतिपय महिलाहरू महिला हिंसाको कारणले गर्दाखेरि त्यो बटाउन नसकेर विभिन्न कारणले गर्दाखेरि ती कुराहरू बाहिर ल्याउन नसकेर चाहिँ घरमै पिल्सिरहेको अवस्था छ त्यसलाई चाहिँ एकदमै सहज रूपमा हुन त अहिले उपमेयरको मातहतमा नै यो स्थानीय अदालत हुन्छ भन्ने खालको हुने एउटा संविधानमा व्यवस्था छ त्यो हिसाबले चाहिँ त्यसलाई सहज रूपमा कानुनी हिसाबले उपचार दिनको लागि पनि म चाहिँ तत्पर रहनेछु त्यो लगायत विभिन्न यहाँका विकास निर्माण लगायत विभिन्न कार्यक्रमहरू जो अहिले एउटा योजनाबद्ध रूपले भइरहेको छैन त्यो हिसाबले चाहिँ मैले अब योजनाबद्ध रूपमा आफ्नो मास्टर प्लान बनाएर जो हाम्रो जुन प्रतिबद्धता पत्रमा हामीले त्यो हामीले पेस पनि गरिसकेका छौँ त्यही अनुसारले चाहिँ हामीले चाहिँ एउटा मास्टर प्लान नै बनाएर 5 वर्षसम्ममा चाहिँ हामीले यो नगरपालिकाको मुहार चाहिँ हामीले यसरी फेर्नेछौँ भन्ने चाहिँ म यहाँहरू समक्ष चाहिँ आफ्नो प्रतिबद्धता राख्न चाहन्छु र त्यो मात्र नभइकन यहाँ महिला शिक्षा स्वास्थ्य र रोजगारको जुन कुराहरू चाहिँ अहिले एकदमै यो युनिभर्सिटी नजिकै भएको नगरपालिका भएर पनि एकदमै पछाडि परिरहेको छ त्यसमा चाहिँ एकदम अगाडि बढाउन लागि महिला सचेतनाका कार्यक्रमहरू म अगाडि ल्याउने छु र यहाँहरूले मलाई यदि यो मेरो यो चिन्ह मसाल बलिरहेको मसाल चिन्हमा चाहिँ यहाँहरूले छाप भोट मतदान गरेर चाहिँ अत्याधिक मतले चाहिँ मलाई विजय गराउनु भयो भने म अहिले जति पनि प्रतिबद्धताहरू मैले गरेँ यसलाई चाहिँ म पुरा गर्नेछु भन्दै मसाल चिन्हमा छाप लगाई हाम्रो यस पार्टीको मेयर उपमेयर लगायत वडामा रहेका सम्पूर्ण उम्मेदवारहरूलाई चाहिँ विजय गराउनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।